दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु न्यूजको नौलो प्रस्तुति केन्द्रबिन्दु एक्सप्रेसमा स्वागत छ। म छु सिमरन स्याङ बतामङ। सुरु गरौँ अहिलेसम्मका ताजा अपडेटहरूबाट। सरकारले जारी गरेको लकडाउनको आज 59औं दिन अत्यावश्यक सेवाका सवारी र पास वाहक सवारी मात्रै सञ्चालनमा, भित्री गल्लीहरूमा स्थानीयद्वारा प्रवेश निषेध। नेपालको नयाँ नक्सा भारतद्वारा अस्वीकार। भारतीय मिडियामा चर्को आलोचना। भारतमा प्रधानमन्त्री केपी शर्मा ओली र अभिनेत्री मनिषा कोइरालाको विरोध, नेपालमा भने वाहवाही। नेपालमा कोरोना भाइरस संक्रमणको कारण मृत्यु हुनेको संख्या 3 पुग्यो। कोरोना भाइरसबाट संक्रमित गुल्मीका 41 वर्षीय पुरुषको बिहीबार बिहान उपचारको क्रममा मृत्यु भएको प्रदेश 5 को सामाजिक विकास मन्त्रालयद्वारा पुष्टि। मृत्यु हुनेमा गुल्मी जिल्लाको मदानी गाउँपालिका वडा नम्बर 6 बस्ने शिक्षक। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 453 पुग्यो। टिको अस्पतालमा उपचार 4 जना आज निको भएर घर फर्किए। निको हुनेको संख्या 49 जना। विश्वभर कोरोना संक्रमितको संख्या 51 लाख नाग्यो। 3,30,000 भन्दा बढीको मृत्यु, 20,35,000 भन्दा बढी निको। कोरोना भाइरसको संक्रमणबाट अमेरिकामा मात्रै 15,93,000 संक्रमित, 94,900 भन्दा बढीको मृत्यु। चीनबाट फैलिएको कोभिड-19 को केन्द्र बन्दै युरोपमा मात्रै 1,65,000 भन्दा बढीको मृत्यु, 18,31,000 भन्दा बढी संक्रमित। उपत्यकाका सबै नाका सिल गरेर गृह मन्त्रालयको निर्देशन, अत्यावश्यक काम हुनेले व्यक्तिगत खर्चमा आरडीटी परीक्षण गर्नुपर्ने। बडीगाड गाउँपालिकाको वडा नम्बर 2 सिमल चौरका सुरज बहादुर कुमालद्वारा आफ्नै घरमा आगजनी, घर र गोठ जलेर नष्ट भएपछि परिवारको बिचल्ली, 2,45,000 बराबरको क्षति। दाङ स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आजदेखि सम्पूर्ण स्वास्थ्य सेवा पुनः सुरु। प्रतिष्ठानले कोरोनाका बिरामी नआउँदासम्मका लागि सेवा सुरु गर्ने जानकारी। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाद्वारा स्वास्थ्यकर्मी, कर्मचारी र जनप्रतिनिधिको 1 लाख बराबर कोरोना जोखिम बिमा, 10 लाख बराबरको स्वास्थ्य बिमा गरिने। कञ्चनपुरको महानगर नगरपालिकाबाट भारतका विभिन्न क्षेत्रबाट आएका नेपालीहरू अवैध रूपमा नेपाल प्रवेश गर्ने क्रम बढ्दो। स्थानीय निकायले स्वास्थ्य जाँच गरी क्वारेन्टाइनमा राख्ने। गोदावरी नगरपालिका क्षेत्रमा कालीमाटी, बल्खु र वानेश्वरका बजारबाट फलफुल तथा तरकारी आयात गर्न निषेध। बिक्री वितरण गरेको पाइएमा कडाभन्दा कडा कारवाही गर्ने नगर प्रमुख गजेन्द्र महर्जनको भनाई। झापामा मात्रै कोरोना भाइरस संक्रमितको संख्या 27 पुग्यो। कचनकवल गाउँपालिका वडा नम्बर 3, 6 र 7 का 15 थपिए। कचनकवल गाउँपालिकामा मात्रै संक्रमितको संख्या 25। अङ्गपुन चक्रवातको प्रभावले आज देशभर बदलिरही देशका अधिकांश भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। बंगालको खाडीमा बनेको चक्रवात जमिनमा प्रवेश गरिसकेकाले यसको प्रभाव अझै 2 दिनसम्म कायम रहने मौसम पूर्वानुमान महाशाखाको अनुमान। शनिबार देशको मध्य तथा पूर्वी भूभागमा सामान्य बदलिरही, पश्चिमी भूभाग आंशिक बदलिरही, मध्य तथा पूर्वी भूभागका केही स्थान र पश्चिमी भूभागका थोरै स्थानमा मेघ गर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। ताप्लेजुङको श्रीजङ्घा गाउँपालिका 7 स्थित खेवाङ प्रहरी चौकीका इन्चार्ज तथा प्रहरी सहायक निरीक्षक बालकुमार राईको निधन। झगडा मिलाएर फर्कने क्रममा बाटैमा बिरामी परेका राईको गए राति निधन। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय मोरङका डिभिजन प्रमुख आनन्द कुमार झा अख्तियारको नियन्त्रणमा प्रदेश नम्बर 1 आर्थिक मामिला तथा योजना मन्त्रालयका कर्मचारीलाई घुस रकम बुझाउन खोजेको अभियोग। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र निजी क्षेत्रसँग गरी 91,504 मेट्रिक टन चामल मौजदात। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडसँग 1,37,966 मेट्रिक टन मौजदात। आयल निगमसँग 6,550 किलो लिटर पेट्रोल, 2,142 किलो लिटर मट्टीतेल, 7,034 किलो लिटर हवाई इन्धन गरी 48,900 किलो लिटर पेट्रोलियम पदार्थको मौजदात। सिन्धुलीका 47 जनाको पीसीआर रिपोर्ट नेगेटिभ, घर टोल सील। सुर्खेतको छिङसुमा स्थापना गर्ने तयारी गरेको कोरोना परीक्षण केन्द्र स्थान विवादका कारण अन्यलमा नगरपालिकाकै विरोध। बबई नाकाबाट भित्रनेको ज्वरो मापन गरेर पठाइँदै। खोटाङको राउँ बेसीका सबै नाका बन्द, पैदल आवत जावतमा समेत रोक। तनहुको बन्दीपुर गाउँपालिका 4 ठुलढुङ्गामा निर्माणाधीन केबल कारको काम मंगलबारदेखि सुरु। डोटीमा बन्दाबन्दीमा केही खुकुलो। बजारमा स्थानीय बासीको चहल पहल एकाएक बढ्यो। बन्दाबन्दीको समयमा समेत स्मार्ट चालक अनुमति पत्र छपाई। यो अवधिमा 1,40,000 अनुमति पत्र छपाई। झण्डै 8 लाख चालक अनुमति पत्र वितरण गर्न बाँकी। असारदेखि सञ्चालनमा आउँदै सबैभन्दा ठुलो सब स्टेसन धनुषामा निर्माणाधीन 400/200 केभी क्षमताको ढल्केवर सब स्टेसन आयोजनाको काम धमाधम। श्री एयरलाइन्सको सीआरजे बम्बार्डियर जहाज अफ्रिकी मुलुक ट्युनिसिया उड्यो। नेपाली सेनाका शव ल्याइँदै। विराटनगर महानगरपालिका 14 जतुवाका सत्यराम चौहानको हत्या। चौहानको शव उनकै घरभित्र कोठामा गाडेको अवस्थामा फेला। छोराहरू रोहित र नागेन्द्र चौहानको संलग्नता रहेको प्रारम्भिक अनुसन्धान। दक्षिण कोरिया थप नेपाली श्रमिक लैजान तयार। कोरियाली भाषा परीक्षा कोरोना भाइरसका कारण रोकियो। डिजिटल प्रविधि मार्फत परीक्षामा सामेल गराउने तयारी। पेरुमा कोरोना संक्रमित 1,03,000 को मृत्यु। अप्रिल 30 यता संक्रमित र मृत्यु हुनेको दर 3 गुणाले बढी। 9 हप्तादेखिको लकडाउन जारी। मुलुकको अर्थतन्त्र अत्यन्त नाजुक अवस्थामा।
बंगालको खाडीबाट उत्पन्न भएको शक्तिशाली चक्रवात समुद्री आँधीका कारण कम्तीमा 15 जनाको मृत्यु। भारत र बङ्गलादेशमा उक्त अम्पुन नामक शक्तिशाली आँधीको प्रभाव बढी। अफगानिस्तानका लागि अमेरिकी विशेष दूत जाल्मी खलिलजाद र अफगानिस्तानका राष्ट्रपति अशरफ घनी बीच बिहिबार राजधानी काबुलमा भेटवार्ता, शान्ति प्रक्रियाबारे छलफल। अफगानिस्तानको उत्तरी प्रान्त कुन्दुजको 2वटा जिल्लामा लुकेर बसेका तालिबानी लडाकु लक्षित हवाई कारबाहीमा परि कम्तीमा 6 लडाकु मारिए। कारबाहीमा परि अन्य 10 तालिबान लडाकु घाइते। र विश्वभर कोरोना संक्रमितको संख्या डरलाग्दो बनेको WHO को भनाई। केही मुलुकले लकडाउन खुकुलो बनाए पनि संक्रमण बढेसँगै पुनः स्थापित हुने। दर्शकबिन आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौं। नमस्ते।